हेलो गुड मर्निङ आइन्द्र बस्नेत ब्लगमा यहाँलाई स्वागत छ र सर्वप्रथम यहाँलाई विजय दशमीको शुभकामना र आज 2082 साल असारको 16 गते आज चाहिँ विजय दशमी आज टिकाको दिन र आज हाम्रो के हुँदैछ सबै म यहाँलाई ब्लगमा देखाउँदै र हामी चाहिँ टिका लाउने तत्कारमा छौँ खानासाना खाइसकेको छु यता अब हाम्रो घरमा चाहिँ बुवाले सुरुमा मम्मीलाई टिका लगाइदिनुभयो मम्मीलाई पनि सन्चो थिएन मम्मी उठेर मात्र आएर टिका लगाउने हुन्थ्यो बुवालाई पनि 31वटा किमो लगाइसकेको थियौँ र टिका पालो पालो लाउँदैछौँ हामी यतिखेर अब यतिखेर चाहिँ मेरो पालो आइसकेको छ सबैजना घरमा बिरामीको कारणले गर्दा कसैको जानु छैन श्रीमती राधिका थापाको पनि पालो आइसकेको छ त्यतिखेर अरूभन्दा नि केटाकेटीहरूलाई बढी खुसी छ यो बेलामा मा भन्छ नि भाइ राम्रोसँग त्यसरी नगर्दा लाग्छ र ज्ञानी हुनु अनि दुर्गा माताले पढ्न धेरै धेरै आओस् है मेरो नातिलाई ज्ञानी हुनु सबैको जेठो बाटो नाति हो भाग्यमानी हुनु सबैको खाइरहेको हुनु पढाइमा एकदम दुर्गा माताले फर्स्ट गराइदिनु मेरो नातिलाई है अब पैसा पनि दिनु पर्यो नातिलाई 500 भयो 500 होइन 500 500 पनि ल नातिलाई जमरा माथि ल भाग्यमानी हुनु है ल 200 पैसा दिन्छ मेरो सानो नातिनी हो जेठी बाटी नातिनी भाग्यमानी हुनु है धेरै पढ्नु ज्ञानी हुनु टकटक नगर्नु एकदम पढेर ठुलो नर्स हुनु डक्टर हुनु है भाग्यमानी हुनु रोग कष्ट कहिले नलास् नौदुर्गा माताले रक्षा गरून् भाग्यमानी भएर बस्न परोस् बाबाआमालाई राम्रोसँगले पाल्नु परोस् मेरो नातिनीले बाजे बोजूलाई एकदम राम्रो गर्नु है ठुलो भाग्यमानी हुनु नमस्ते गरेको छैन नमस्ते छैन नमस्कार 5 रुपियाँ तपाईलाई पैसा पनि नमस्ते रे पढ्मार बस्छ देवी पढ्मारे भन्छ खै पढ्मारे
आइसकेपछि हामी बाउ छोरा र मेरो छोरो बुवाको नाति है हामी चाहिँ कहाँ जाँदैछौँ रे बुवा अहिले बुवाको कस्तो घर जाने बुवा काका घरमा मेरो हजुरबाको घरमा जाँदैछौँ यतिखेर र अर्को गाडी चाहिँ थन्काएर हामी इको गाडीमा जाँदैछौँ होइन बेबी अर्को गाडी के भयो बेबी हाई गरिदियो कस्तो खतरा देखिएको कि बेच्दैछ त यतिखेर चाहिँ हामी फाइनल्ली हजुरबाको घर पुगिसकेका छौँ र हजुरबाको हातबाट बुवाले टिका ग्रहण गर्दै हुनुहुन्छ उतापट्टि काकाले हेरेर बस्नुभएको छ उहाँ जेठो काका हुनुहुन्छ हरिशङ्कर काका अनि मैले पनि लगाएँ टिका र मैले भिडियो चाहिँ कान्छो काकाले खिच्न लगाएको थिएँ तर ठाडो भिडियो भएछ हामी पनि गाउँ खुसी हुनुभयो हजुरबा काकाहरू पनि हामी ग्रुप फोटो खिचेर हामी चाहिँ फेरि त्यहाँबाट टिका लगाएर फर्क्यौँ र अब हाम्रो यात्रा चाहिँ सिन्धुपाल्चोक चौतारातर्फको यात्रा सुरु भइसकेको छ यतिखेर घरमा आएर पनि अनि उहाँ बाहिर हेरिराख्नु उहाँको पनि मामा घर मुख बन्द माइती जान पाउँदा त्यही भएर भोलि नै आउने भने पछि आउने भने मैले चाहिँ आज हाम्रो यात्रा मेरो गाउँ जाने बाटो बिग्रा भएको भएर गाडी लिएर हिँडेछ कहाँ जान सक्दैन बाटो बिग्रेछ भनेर बाटो डमाना हिँडेर माइती गाउँ जाने यहाँ सरकारीको गाडीमा जानु परेछ बिजुक यस्तो गाडीमा